नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना भाइरसको संक्रमण नेपालमा झन् बढिरहेको छ र यो संक्रमण बढ्दै जाँदा अब 13,000 भन्दा बढी मानिसहरू नेपालमा संक्रमित भइसकेका छन् र एकै दिनमा 436 जना मानिससम्म संक्रमित भइसकेपछि अब यसको संक्रमण नेपालमा झन् बढिरहेको छ भन्ने कुरा बुझ्नको लागि धेरै दिमाग खर्च गरिराख्नु पर्दैन। बरु हामीले दिमाग कहाँ खर्च गर्नुपर्ने देखिएको छ भने कोरोनाको संक्रमण नेपालमा झन्झन फैलिरहेको छ र यो संक्रमण फैलिरहँदाखेरि यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ र सुरक्षात्मक अवस्थाहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी मजबुत बनाउन सकिन्छ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्दछ। केवल नेपालमा मात्रै कोरोना भाइरसको संक्रमण बढेको होइन दर्शकबिन, नेपालमा भारतबाट नेपाल प्रवेश गरेका नेपालीहरूमा कोरोना भाइरसको संक्रमण देखा परेको हुनाले नेपाल जोखिममा परेको हो र त्यसकारण हामीले भारतमा संक्रमणको स्थिति के छ भन्ने कुरालाई निकै महत्त्वको साथ हेर्नुपर्दछ र विश्वव्यापी रूपमा कोरोनाको संक्रमणको स्तर कति छ र कस्तो छ त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्दछ। भारतकै कुरा गर्ने हो भनेदेखि त्यहाँ अहिलेसम्म 567,536 जना मानिसहरू संक्रमित भएका छन् र अहिलेसम्म त्यति धेरै मानिसहरू संक्रमित भएका छन् भने यो 24 घन्टामा मात्रै 18,339 जना मानिसहरू संक्रमित भएका छन्। एकै रातमा यति ठुलो संख्यामा संक्रमण हुनेले प्रश्नसँग बताउँछ कि यो संक्रमणको दर भारतमा निकै धेरै बढिरहेको छ र जुन देशमा 125 अरबभन्दा बढी मानिसहरू छन् र त्यति धेरै मानिसहरू भएको ठाउँमा संक्रमण एकै दिनमा 18,000 भन्दा बढी मानिसलाई भइरहेको छ भनेदेखि हामीले ध्यान दिनुपर्छ कि भारतमा यसको संक्रमण नियन्त्रणमा आएको छैन, बरु झन्झन् बढिरहेको छ। र कोरोनाको सन्दर्भमा हामीले कुरा गर्दा यो अरू रोग जस्तो एक व्यक्तिबाट अर्को व्यक्तिमा मात्रै सर्ने प्रकारको रोग होइन, यो एक व्यक्तिबाट 3 या 4 जनासम्मलाई सर्ने भएको हुनाले भारतको जनसङ्ख्या र त्यहाँको संक्रमितको स्थिति यो दुवै कुरालाई हामीले हिसाब गर्नुपर्दछ र त्यो हिसाब गर्दा भारतमा 567,536 जना मानिस संक्रमित भएका छन् र एकै दिनमा 18,339 जना मानिसहरू संक्रमित भएका छन् र एकै रातमा 417 जना मानिसको मृत्यु भएको छ भारतमा र अहिलेसम्म कुल 16,904 जनाको मृत्यु भएको छ। यो भारतको कुरा गरेँ मैले र नेपालमा पनि संक्रमण जसरी माघको पहिलो साता एकजना मानिस संक्रमित भएको स्थितिलाई हेर्यो भने आज 13,000 भन्दा बढी मानिसहरू संक्रमित भएको अवस्थालाई ख्याल गर्दाखेरि हामी कहाँ अब संक्रमणको उच्च जोखिम बढेको र संक्रमितको संख्या बढेको कुरालाई नकार्न मिल्दैन र यो संक्रमितको संख्या बढ्दै जाँदा हामीले ध्यान दिनुपर्दछ र यसले कति अरू मानिसलाई संक्रमित गराउन सक्छ भनेर। र यो संक्रमण हामी कहाँ एउटा फाइदा अहिलेसम्म के देखिएको छ भने एउटा व्यक्तिमा संक्रमण भएको छ र त्यो व्यक्ति मार्फत अर्को व्यक्तिमा सरेको छैन अथवा कम्युनिटीमा सरिसकेको छैन, समुदायमा सरिसकेको छैन, हाम्रो लागि अहिलेसम्मको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र अलिकति यो कुरालाई हामीले अझै नियन्त्रण गर्नुपर्दछ र क्वारेन्टिनमा जो मानिसहरू बसेका छन् उनीहरूलाई व्यवस्थित किसिमले राख्नुपर्दछ। यदि क्वारेन्टिनमा बस्नै नसक्ने अवस्था बन्यो र मानिसहरू बिना परीक्षण अथवा परीक्षण फितलो भएर उनीहरू घरसम्म पुग्ने, समुदायसम्म पुग्ने र त्यहाँबाट समुदाय स्तरमा यो संक्रमण फैलिने अवस्था बन्यो भनेदेखि नेपालले थान्न सक्ने अवस्थाभन्दा बाहिर जानेछ र गाउँ गाउँसम्म पुग्नेछ। अहिले हामीसँग प्रदेश स्तरमा रहेका पिसिआर परीक्षण मेसिनहरूको पनि अवस्था कमजोर प्रकृतिको रहेको छ किनभने उनीहरूलाई परीक्षण गर्नुपर्ने सङ्ख्या ठुलो छ र परीक्षण गर्न सक्ने क्षमता चाहिँ हाम्रो कमजोर रहेको छ। त्यसैले हामी बढी सचेत हुनुपर्दछ र विश्वलाई नै एकछिन हामीले नियाल्नुपर्दछ, विश्वमा कस्ता प्रणाली अप्नाइएका छन् कोरोना संक्रमण नियन्त्रण गर्नको लागि भनेर पनि हामीले ध्यान दिनुपर्दछ। र यो संक्रमणको बारेमा कुराकानी गर्दै गर्दा हामी एकछिन अब रोल्पातर्फ लाग्नेछौँ। रोल्पामा हाम्रा सहकर्मी भरत नेपाली हुनुहुन्छ। भरतजी, रोल्पामा चाहिँ संक्रमणको अवस्था के छ र त्यहाँ कोरोनाको संक्रमण नफैलियोस् भन्नको लागि कस्तो खालको विधि अप्नाइएको छ? खास गरी प्रदेश नम्बर 5 को अन्तिम जिल्लाको रूपमा पनि रोल्पा
एघार जिल्लामा सङ्गठन भइसकेको रोल्पामा नभइसकेको अवस्था पछिल्लो समयमा पनि रोल्पामा सङ्गठन भइसकेको अवस्था छ। अहिलेसम्म रोल्पामा 47 जना सङ्क्रमित भएको सङ्ख्या रहेको छ भने र त्यसमा पनि अब 11 जना मात्रै अहिले आइसोलेसन छ, अरू फर्किसकेको पनि अवस्था छ, उहाँहरूले कोरोना जितिसकेको पनि अवस्था छ। खास गरी यो कोरोना रोकथामको लागि पनि अहिले जति पहिलेको अवस्था थियो र त्यस्तो त्योभन्दा अलिक कम त भएको नै छ। अब बिस्तारै मान्छेहरूको भिडभाड बढ्ने क्रम पनि बढिरहेको छ, पसलहरूमा अन्य क्षेत्रमा पनि बढिरहेको अवस्था छ। त्यही पनि स्थानीय तहहरू जिल्ला विपद व्यवस्थापन समितिहरूले त्यो विषयमा निरन्तर त लागिरहेको छ, तर समुदाय स्तरबाट जनसमुदायबाट उनीहरू धेरै हामीले बाँच्न लागि गाह्रो भयो, खान लागि समस्या भयो भन्दै उहाँहरू जनताहरू त्यस्तै गरी पसलहरूमा अलिक बढी भिडभाड भएको अवस्था छ। अनि जस्तो यो भरतजी जस्तो यो कुरा गर्दाखेरि जस्तो रुकुममा भर्खर मात्रै पिसिआर मेसिन जडानको प्रक्रिया अघि बढेको भनेर जनार्दन शर्माले भन्दै हुनुहुन्थ्यो, त्यहाँको मतलब त्यो कुरा भइसकेपछि रोल्पामा पनि परीक्षणको लागि अलिकति सहज हुन्छ के अपेक्षा गरिएको छ? खास गरी रुकुम रोल्पा रुकुम हुनाले सिमानाकै जिल्ला हो, तर अलिक बढी हाम्रो सम्बन्ध भने अलिक प्युठान र दाङसिङ पनि अलिक बढी हुन्छ। त्यहाँ बाटोको स्टेट सबै कुरा हेर्दाखेरि अब खास गरी हाम्रो अहिलेसम्मको पिसिआरको चेक चाहिँ अहिले लगभग दाङ नेपालगञ्ज र यसरी बुटोल यसरी पठाइरहेको अवस्था छ। रिपोर्ट आउनलाई पनि लगभग हामी झन्डै 10 दिनको हारी त्योभन्दा पनि बढी कुरिरहेको अवस्था छ। समग्र हाम्रो रोल्पा र प्युठानको सिमाना पनि राख्ने एक खालको चर्चा पनि चलेको थियो, त्यो एक खालको हाम्रो पनि रोल्पाहरूले पनि एक खालको खुसी पनि भएको थियो अब समयमै चेकजाल हुने भयो भन्ने, तर त्यो अहिले त्यो कुरो उठ्न बन्द भइरहेको छ, उठिरहेको छैन। अरू कुरो अब रुकुममा हुनु एकदम ठिक छ, तर बाटोको अलिक एक्सेस नभएको कारणले अलिक गाह्रो हुन्छ कि नदी प्युठानसम्म पनि भइदिए सजिलो हुन्थ्यो कि भन्ने चाहिँ रोल्पालीहरूको माग छ। अनि रोल्पामा नि जस्तो भरतजी अब जस्तो यो संक्रमणको अघि तपाईँले जुन कुरा गर्दै हुनुहुन्थ्यो नि त्यो मानिसमा चाहिँ सचेतना चाहिँ कतिको पाइएछ? जस्तो अब समय धेरै हुँदै जाँदाखेरि चाहिँ मानिसलाई एक किसिमको के विश्वास हुँदो रहेछ भने ए यो यति साह्रो सर्दो रहन्छ, सरे पनि मृत्यु हुँदो रहन्छ, खासै डरलाग्दो रहन्छ भन्ने एउटा मनोभावना विकास भएको पनि देखिन्छ क्या? जस्तो रोल्पामा चाहिँ कुन मनोभावनाले बढी काम गरेको भेटाउनुहुन्छ तपाईँ? सुरु सुरुमा त प्रकाशजी अब एकदम कोरोना भन्न बित्तिकै कुनै अर्कै कुनै छुट्टै चिज हो भने त यो खतरा आएर लैहाल्छ भन्ने खालको मनोभाव चाहिँ सङ्गमा र नेपालीहरू समग्र विश्व र प्रथम रोल्पाको समयले पनि भएको नै थियो। र बिस्तारै यो आउँदै गर्दा यो 2-3 महिनाको समय बित्दै गर्दाखेरि अब खास गरी कोरोनाकै कारणले अब त्यति धेरै त्यति मोदो रहेनछन्, हामी आफै सचेत हुनु पर्दो रहेछ, त्यति धेरै डराउनु पर्ने रहेनछ, यो अलिक बढी रुवा खोकी नै हो तर अलिक ठुलो खालको रुवा खोकी हो भन्ने एक खालको मनोसा उहाँहरूको पनि त्यो भाव मनोभाव भएको छ। सँगसँगै अलिकति जस्तै यदि जति पनि हाम्रो संक्रमित छन् 47 जनामध्ये उहाँहरू पनि सबैजनाले त्यस्तो कुनै पनि लक्षण नभएको, उहाँहरू सबै तन्दुरुस्त हुनुहुन्छ, जसले गर्दा पनि एउटा के भएको छ भने लागे पनि ठिक हुँदो रहेछ, मरिँदो रहेनछ, त्यस कारणले हामीले पचाउनु पर्छ, हामीले जित्नुपर्छ भन्ने खालको मनोभाव रोल्पालेरमा भएको छ। अनि यो जुन 70 जना संक्रमित छन् नि भरतजी, जस्तो यो यी मानिसहरू चाहिँ भारतबाटै आएका हुन् कि अन्य कुनै देशबाट आएका व्यक्तिहरू पनि छन्? अहिलेसम्म अब लगभग झन्डै 10,000 मान्छेहरू भारतबाट नै आइरहेको छ र पछिल्लो समयमा पनि विदेशबाट पनि आउने क्रम अझै जारी छ, रोल्पा आइरहेको अवस्था छ। यो अहिले यो विशेष गरी जुन इन्डियाबाट नाका नखुल्दासम्म भारतबाट नखुल्दासम्म चाहिँ रोल्पामा कोरोना देखिरहेको अवस्था थिएन, सङ्क्रमित पनि देखिएको थिएन। जब भारतको नाका खुल्यो र त्यसपछि वा बिस्तारै नेपाल रोल्पा प्रवेश गर्ने नेपाल हुँदै रोल्पामा आउने कारण जाहिर रह्यो, त्यसपछि मात्र चाहिँ कोरोना सङ्क्रमित देखिएको र मलाई लाग्छ हामी 47 जना सबैजना चाहिँ इन्डियाबाट नै भारतबाट नै आएका हुन् प्रकाशजी। अनि जस्तो यी संक्रमितहरू अब आएका छन् उनीहरू संक्रमितलाई त आइसोलेसनमा राख्यो, बाँकीलाई क्वारेन्टिनमा राखिएको छ, जस्तो त्यहाँ चाहिँ अब क्वारेन्टिनको व्यवस्थापन आइसोलेसनको व्यवस्थापन यो त सबै स्थानीय तहलाई नै यो भार परेको छ, त उनीहरू के भन्छन् यसको व्यवस्थापन गर्नको लागि उनीहरूलाई कति कठिन भइरहेको छ, यसको व्यवस्थापन आगामी दिनमा अझ कति चुनौतीपूर्ण हुनेछ, उनीहरूको आकलन के रहेको छ? यो अवश्य नै यो नेपालभरिको सबै हेर्दाखेरि समर रोल्पामा पनि लगभग 1195 क्वारेन्टाइन बेड भएको अवस्था छ। खास गरी अलिक पछिल्लो समयमा रोल्पाको प्रवेशद्वार सुनिश छेत्री गाउँपालिका अलिक बढी पिसिआरको क्षेत्रमा सँगसँगै क्वारेन्टाइन पनि व्यवस्थित गर्नुपर्छ भन्ने कुरा अलिक बढी जोड रहेको अवस्था सँगै सँगसँगै 10 स्थानीय छ, रोल्पाको 10 स्थानीय चाहिँ नगरी चाहिँ होइन, तर चाहिँ मात्र के गर्ने हो भने अहिले पिसिआरको अलिक बढी परीक्षण चाहिँ
सुनिश्चिती गाउँपालिका नै सुरुवात गरेर भएको अलिक बढी सङ्ख्या सुनिश्चिती गाउँपालिकामा छन्। सँगसँगै जिल्लामा अन्य तराईको जिल्लाभन्दा पहाडको जिल्लामा अलिक प्रायः सबै विद्यालयमा र सामुदायिक भवनहरूमा चाहिँ क्वारेन्टाइन भएको कारणले गर्दाखेरि मलाई लाग्छ अब त्यति धेरै जुन मापदण्ड अनुसार मानव अधिकारको अनुसार त नभएको होला त हाम्रो ठाउँमा छ, तर त्यही हस्तमा चाहिँ उहाँहरूलाई त्यति धेरै समस्या जस्तो लाग्दैन। उहाँ जस पाउनु पर्ने केही सेवा सुविधाहरू मतलब जस्तै एउटा सुनिश्चित गाउँपालिकाले उहाँहरूले चाहिँ 14 दिन बसे बापत खाना खर्च भने 2000 दरले पनि दिइरहेको अवस्था छ। यस्तै अन्य विद्युतदेखि लिएर खाने पानी सबै ठाउँमा वाइफाईको पनि व्यवस्था गरिएको छ र आइसोलेसनमा पनि अस्ति मात्रै कुरा भएको थियो, आइसोलेसन पनि व्यवस्थित छ, वाइफाई कुरादेखि लिएर खानपानमा सबै कुराहरू चाहिँ व्यवस्थित भएको रहेछ प्रकाशजी। भनेपछि त्यति धेरै समस्या क्वारेन्टिनमा अथवा आइसोलेसनमा बस्नेलाई परेको पनि छैन है। अनि जस्तो अघि तपाईँले एउटा कुरा गरिदिनु थियो नि, जस्तो अधिकांश विद्यालयहरूलाई नै क्वारेन्टिन भवनको रूपमा विकास गरिएको छ, अब जस्तो सरकारले के भनेको छ भने अब कति बेला चाहिँ भर्चुअल क्लासहरू सञ्चालन गर्ने कुरा गरिएको छ, काठमाडौँमा अन्य सहरी क्षेत्रहरूमा त्यो भएको पनि देखिन्छ, रोल्पामा चाहिँ यो कति सम्भव भइराखेको छ? अब त्यो सरकारले त्यो खालको कुरा लिइरहेको छ, वैकल्पिक शिक्षाको कुरा पनि लिइरहेको अवस्था छ। रोल अब खास गरी रोल्पामा अब त्यो भर्सनको कुरा चाहिँ नेटको कुरा छ होइन, अरू कुरा पनि जोडिन सक्छ, अब यहाँ चाहिँ राम्रोसँग रेडियो पनि नटिने ठाउँ पनि छन्, अब नेटको एक्सपेक्ट अब फोन पनि भर्खर सञ्चालन भएको अवस्था छ, त्यस कारण त्यो नेटको एक्सपेक्ट पनि कम छ। अब हाम्रो सम्भावना भनेर चाहिँ अब रेडियोबाट चाहिँ अलिक गर्न सकियो भने अलिक अलिकति सम्भावना हो। सँगसँगै अब रोल्पाका लगभग सबै विद्यालयहरूमा क्वारेन्टाइन नै गरिएको छ, उनीहरू सङ्क्रमित पनि त्यही विद्यालयबाटै अहिले आइसोलेसनमा गइरहेको अवस्था छ र एक खालको मनोस्थान कस्तो खालको परिरहेको छ भने अभिभावकहरूलाई विद्यार्थीहरूलाई यदि यही बेला खुलिहाल्यो भने के गर्ने कस्तो एक खालको त्रास पनि गर्नु स्वभाव पनि छ। तर मात्र के हो भने त्यो वैकल्पिक क्लासमा पनि अब नेटको एक्सेस त्यस्तो नभएको कारणले एकदम गाह्रो छ, विद्यार्थीहरू शिक्षकहरूले पनि छुट्टै ठाउँमा विद्यालयमा नबसेर घरमा पनि बाहिर बसेर गइरहेको अवस्था छ। हिजो मात्र म सुनिश्चिती गाउँपालिका केन्द्र सुलिचरमा गएको थिएँ, उहाँहरू चाहिँ विद्यालयमा क्वारेन्टाइन भएको कारणले माथि प्राथमिक के अरे सेवा केन्द्रमा कृषिको कार्यालयमा आएर उहाँहरूले भर्ना गरिरहेको अवस्था छ। मैले त्यहाँको प्रवाससँग पनि कुरा गरेँ, तल उहाँहरू चाहिँ त्रासको कारण अथवा अब नजिकै प्राथमिक स्वास्थ्य केन्द्र पनि भएको कारण त्यहाँ बिरामी आइराख्ने संक्रमित ल्याइराख्ने भएको कारणले त्यसको खतराको कारण हामी माथि आएर गइरहेको अवस्था छ। झन् यस्तो खालको अवसर छ भने अब वैकल्पिक शिक्षा अब उनीहरूले पढाउने कुरा त अलिक टाढाको कुरा छ, रूपमा चाहिँ गाह्रो छ भनेपछि त्यो त बडा दुरह नै भयो, अलिक कठिन नै भयो। अनि जस्तो अब यो मानिसहरूले चाहिँ त्यो सुरक्षात्मक अवस्थालाई चाहिँ कतिको ध्यान दिएको देखिन्छ रोल्पामा, जस्तो कोरोना सङ्क्रमण नहोस् भनेर मास्क लगाउने, पन्जा लगाउने, हात धुने, यो चिजहरूमा चाहिँ कतिको ध्यान दिएको, अनि जस्तो फिजिकल डिस्टेन्स पनि कायम गर्ने यस्तो कुराहरूमा कतिको मतलब गरिएको छ त्यहाँ? खास गरी उनीहरूले सरकारले अब पछिल्लो प्रचलन लकडाउनलाई खुकुलो गरिसकेपछि मास्क अनिवार्य गर्ने, हात धुने, सेनिटाइजरको कुराहरू पनि गरिरहेको अवस्था छ। रोल्पाका दसरी स्तरीयताले पनि त्यो कुरालाई गरिरहेका छन्, जिल्लामा जिल्ला व्यवस्थापन समिति विपद व्यवस्थापन समितिले पनि त्यो कुरालाई चाहिँ सरकारको रूपमा ल्याइरहेको अवस्था छ। तर मतलब अब केही मान्छेहरू सुरु सुरुमा चाहिँ हात चाहिँ नियमित हात धुन थाले, गाउँ गाउँमा हेल्प डेस्क पनि भयो, गाउँ गाउँमा लक पनि भयो, जान प्रवेश पनि गरिन्थ्यो, अब अन्य वडाबाट अन्य गाउँपालिका आउन पनि बन्द गरिएको अवस्था थियो। तर बिस्तारै बिस्तारै अहिले ती खुकुलो भइरहेको अवस्था छ। रोल्पाका लुङ्गी गाउँपालिकाले भने अहिले त्यहाँ प्रवेश निषेध नै गरेको अवस्था छ, यस्तै अन्य गाउँपालिका पनि त्यो खालको चाहिँ सुरुवात गरिरहेको अवस्था त छ नै। तर मात्रै के हो भने अब मास्क चाहिँ अब जो लाउनु पर्छ है भन्ने खालको मनस्थिति भएको र अलिक भिडभाडको समयमा अनिवार्य मास्क नै लगाएको देखिन्छ। हिजो मात्रै हामी गाउँ उता सुनिश्चितमा पुग्दा सुलचुर बजारमा पनि मास्क अनिवार्य भएर खास गरी ब्याङ्कहरूमा अनि यस्ता अधिसूचित कार्यहरूमा चाहिँ उहाँले मास्क अलिक बढी प्रयोग भएको देखियो, सुरक्षित हुनुपर्छ है, आफैले सेफ हुनुपर्छ भन्ने मनोसँग उनीहरूको भावनात्मक कुरा देख्थ्यो। तर मात्र के भने अन्य जुन खालको सुरुवातको अवस्था के भन्दा बिस्तारै हामी अब बितिहाल्यौँ हामी हुँदैन भन्ने खालको सोच भएको कारणले अलिक पढ्दै छ, तर जो भरतजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी भरत नेपाली हुनुहुन्थ्यो रोल्पाबाट, रोल्पाको स्थितिको बारेमा उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। 70 मानिसहरू सङ्क्रमित भएका छन् र सङ्क्रमित भएका मानिसहरू आइसोलेसनमा रहने स्वाभाविक नै हो, क्वारेन्टिनमा आइसोलेसनमा रहेका मानिसहरूलाई पनि त्यहाँ अर्कै किसिमको व्यवहार पनि गरिएको छ, जस्तो अर्कै किसिमको भन्नुको मतलब उनीहरूलाई अलिकति सुविधा होस् भनेर जस्तो इन्टरनेटको सुविधा सकेसम्म त्यो व्यवस्थापन गरिएको छ, कतिपयलाई अलिकति खुला रूपमा पनि गरिएको छ, मतलब यी चिजहरूले अलिकति मानिसलाई त्यहाँ रहनको लागि सहज होस् भनेर पनि ध्यान दिएको छ। अधिकांश विद्यालय भवनलाई नै क्वारेन्टिन भवन बनाइएको हुनाले
विद्यालयहरू सञ्चालन हुन सक्ने अवस्था रोल्पामा देखिएको छैन र असार एक गतेदेखि स्कुलको प्रशासन खुल्ला गर्ने भन्ने सरकारको जुन नीति छ त्यो संसार खुलेका छन् तर रोल्पाकै कुरा गर्दा भरतजीले भन्दै हुनुहुन्थ्यो कि अब जस्तो स्कुलमा त क्वारेन्टिन भवन छ त्यसकारण कृषिको कार्यालयमा स्कुलको कार्यालय खुलेर त्यहाँबाट भर्ना सञ्चालन गर्ने अथवा अभिभावकहरूसँग सम्पर्क गर्ने यो काम गरिएको छ यस्तो खालको स्थिति रहेको छ र त्यहाँ जस्तो अनलाइन कक्षाको सम्भावना देखिएको छैन बरु रेडियोबाट क्लास चलाइदिए हुन्थ्यो भन्ने माग देखिएको छ र स्थिति त्यो खालको देखिएको छ यो कुरालाई हामीले ध्यान दिनुपर्दछ विविधतायुक्त नेपाल छ भौगोलिक विविधता मात्र नै जातीय विविधता भाषिक विविधता यो चिजलाई हामीले ध्यान दिनुपर्दछ यदि त्यो दिन सकिएन भनेदेखि सरकारले लिएका कतिपय नीतिहरू केवल नीतिमै सीमित रहन्छन् कागजमै सीमित रहन्छन् त्यो व्यवहारमा लागू हुन सक्दैन यो कुरालाई हामीले ध्यान दिनुपर्दछ यो रोल्पाको खबर थियो रोल्पापछि हामी एकछिन धनकुटातर्फ लाग्नेछौँ धनकुटामा हाम्रो सहकर्मी रबिन कटेल हुनुहुन्छ रबिनजी हजुर प्रकाशजी धनकुटाको स्थिति के छ रबिनजी प्रकाशजी धनकुटामा अहिले अब कोरोना संक्रमित चाहिँ जम्मा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो प्रकाशजी हिजोभन्दा अगाडिसम्म र हिजो मात्रै काठमाडौँमा चाहिँ जनस्वास्थ्य राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दाखेरि थप 1 जनामा कोरोना संक्रमण पुष्टि भएको भन्ने खबर प्राप्त भएको छ तर त्यो संक्रमित चाहिँ धनकुटा जिल्ला ठेगाना भए तापनि ऊ चाहिँ काठमाडौँमै बसेको भन्ने खालको कुरा आएको हुनाले गर्दाखेरि हालसम्म धनकुटामा कोरोना संक्रमितको संख्या चाहिँ जिल्लामा छैन अहिले जम्मा 8 जनामा संक्रमण देखियो र उहाँहरू निको भएर घर फर्किसक्नु भएको छ कतिपय चाहिँ स्वास्थ्य कर्मी पनि हुनुहुन्थ्यो त्यो हिसाबले उहाँहरू पनि काममा फर्किसक्नु भएको छ एक हिसाबले हेर्ने हो भने पहिलेको जुन संक्रमण पुष्टि भएको अवस्था र अहिलेको अवस्था हेर्ने हो भने अहिले अलिकति सामान्य बन्दै गएको अवस्था छ प्रकाशजी अनि जस्तो यो तपाईँले जुन भन्नुभयो नि अब अलिकति सामान्य बन्दै गएको छ स्थिति संक्रमितहरूको संख्या पनि खास बढिरहेको छैन भनेर यसको कारण चाहिँ के त जस्तो पहिला जस्तो हरेक जिल्लामा अहिले यो संक्रमितको संख्या बढेको भनेको भारतबाट नेपाल प्रवेश गरेका मानिसहरू एउटा दोस्रो चाहिँ अन्य मुलुकहरू जस्तो खाडी राष्ट्रहरू र अन्य तेस्रो देशबाट आएका व्यक्तिहरूमा नै यो संक्रमण देखा परेको छ धनकुटामा चाहिँ यस्तो खालको मानिसहरूको संख्या छैन त्यसो भएदेखि प्रकाश जी होइन त्यस्तो नहुने भन्ने त होइन तर अब समग्रमा विदेशबाट आउने मान्छेहरूको संख्या पनि छ तथापि पनि अब धनकुटामा चाहिँ अन्य जिल्लाभन्दा अलिकति फरक प्रकृतिको चाहिँ संक्रमण आएको हामीले पनि अनुमान गरेका छौँ र यहाँ जिल्लामा भएका सरकारवाला खालको अनुमान गर्नुभएको अवस्था छ धनकुटा जिल्ला अस्पतालबाट संक्रमण सुरु भयो कुनै बाहिरबाट आएको व्यक्तिबाट भन्दा पनि धनकुटामा पहिलोपटक संक्रमण देखिएको भनेको धनकुटा जिल्ला अस्पतालमा कार्यरत स्वास्थ्य कर्मी संक्रमण देखिएको थियो र उहाँको मार्फत संक्रमित हुनुभयो भन्ने अहिलेसम्म पनि त्यो यकिन भएको छैन र खोलेको नहुनाले गर्दाखेरि सुरुमा जिल्ला अस्पतालमा भएका स्वास्थ्यकर्मी संक्रमण देखियो अब धेरै संक्रमित स्वास्थ्यकर्मी नै हुने भए र त्योभन्दा पछाडि एकजना मात्रै जो भारतबाट आएका थिए ऊ चाहिँ जम्मा 8 जना संक्रमण भएका मध्ये 1 जना भारतबाट आएका देखिए अरू बाँकी भनेका चाहिँ धनकुटामै भएका कारणले गर्दाखेरि अन्य जिल्लाको भन्दा अलिकति फरक प्रकृतिको छ धनकुटाको अवस्था किनभने यो जति संक्रमित भए त्यो चाहिँ 1 जना बाहेक सबै धनकुटा जिल्लाभित्रै बसिरहेका मान्छेहरू थिए र उहाँहरूलाई कहाँबाट र को मार्फत संक्रमण फैलियो भन्ने यकिन नभएको कारणले गर्दाखेरि त्यो अन्य जिल्लाको भन्दा अलिक फरक खालको प्रकृति हो तथापि पनि अब विदेशबाट आउनेहरूको संख्या धनकुटा आउने 6 जना चाहिँ उत्तिकै छ तर विदेशबाट आएको हालसम्म 1 जनामा मात्रै भारतबाट आएको त्यो पनि अब रोजगारीको सिलसिलामा भारत गएर फर्किएका 1 जना पुरुषमा देखिएको थियो उहाँ पनि संक्रमण भएर उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ 8 जनामध्ये 8 जना चाहिँ निको भएर अहिले घर फर्किसक्नु भएको हुनाले गर्दाखेरि र हिजो देखिएको 1 जना संक्रमित चाहिँ काठमाडौँमै भएको र उहाँको ठेगाना मात्रै धनकुटा भएको कारणले गर्दाखेरि पनि यहाँको जनजीवन चाहिँ अलिकति सामान्य बन्दै गएको अब भएका मान्छेहरू पनि संक्रमितहरू पनि अब निको भएर घर फर्किसकेको र अब अरू व्यक्तिमा संक्रमण नदेखिएको कारणले गर्दा अलिकति सामान्य भएको हामीले अनुमान गर्न सक्छौँ अनि क्वारेन्टिनमा चाहिँ कति मानिसहरू धनकुटामा रहेका छन् रविजी प्रकाश चाहिँ क्वारेन्टाइनमा जस्तै विदेशबाट आउनेहरू सँगसँगै अब छिमेकी जिल्ला छिमेकी मुलुक भारतबाट आउनेहरू पनि क्वारेन्टाइनमा राखिएका छन् जस्तै यहाँ जिल्ला सदरमुकाममा मात्रै हिजो जिल्ला सदरमुकामको औद्योगिक ग्राममा क्वारेन्टाइन बनाइएको छ त्यहाँ पनि 17 जना क्वारेन्टाइनमा बसेकाहरूलाई हिजो मात्रै स्वाब सङ्कलन गरिएको छ यसरी ठाउँ ठाउँमा जसरी 7 वटा पालिका छन् धनकुटामा र 7 वटै पालिकाका क्वारेन्टाइनमा बस्नेहरूलाई जसरी सुरुमा ल्याएर क्वारेन्टाइनमा राख्यो उहाँ क्वारेन्टाइन अवधि पुरा भएपछि फेरि घर फर्किने क्रमैसँग चलिरहेको छ त्यही क्रममा चाहिँ
पछाडि आउनेहरूलाई क्वारेन्टाइनमा राखिएको छ अहिले र क्वारेन्टाइनमा आउने र जाने क्रम चलिरहेको हुनाले गर्दाखेरि यो सङ्ख्या पनि अलिकति एकिन यही छ भनेर भन्न सक्ने अवस्था पनि छैन किनभने अनि छन् जस्तो रविन्दजी जस्तो अब यो 8 सङ्क्रमित थिए उनीहरू निको भएर घर गएका छन् सङ्क्रमितहरूको सङ्ख्या त अब न्यून रह्यो रहेन भन्दा पनि फरक परेन धनकुटामा अनि क्वारेन्टाइनमा बसेका मानिसहरू पनि न्यून सङ्ख्याले रह्यो अब यो चिजले नि धनकुटामा जस्तो त्यसपछि मानिसहरूमा पक्कै पनि मनोबल बढेको होला नि हामी कहाँ चाहिँ कोरोनाको सङ्क्रमण त्यो स्तरमा छैन डराउनु पर्ने अवस्था छैन भन्ने त पक्कै त्यो मनोभावना विकास भएको होला त्यो त्यसरी हेर्दाखेरि मानिसहरू चाहिँ अहिले सुरक्षात्मक अवस्थालाई कति महत्त्व दिइरहेका छन् अनि जस्तो यो लकडाउनको पालना कतिको गरिरहेका छन् प्रकाशजी हजुरले अघि जोड्नु भयो जस्तै अब सुरुमा सङ्क्रमण पहिलोपटक देखिँदाखेरि मान्छे धेरै आत्तिनु भएको अवस्था हामीले पाउँथ्यौँ किनभने अब सङ्क्रमण भयो धनकुटा पनि सङ्क्रमण आयो भन्ने हिसाबले चाहिँ अब त्यो एक खालको त्रास थियो भने अब जब कोरोना सङ्क्रमित चाहिँ हप्ता दिन 12-15 दिनभित्रै निको भएर घर फर्किसके पछाडि चाहिँ होइन त्यति साह्रो आत्तिनुपर्ने पनि होइन रहेछ कि भन्ने हिसाबले एक खालको मान्छेले अलिकति त्यति धेरै आत्तिनुपर्ने होइन रहेछ भन्ने खालको तरिकाले चाहिँ त्यो खालको मानसिकता विकास भएको हामीले पाउन सक्छौँ तथापि पनि अब सार्वजनिकका उपाय अपनाउने र यो लकडाउनलाई पालना गर्ने हिसाबमा त्यसको चाहिँ हेल्थ केयर भएको खालको चाहिँ होइन तथापि पनि अब समग्रमा हेर्ने हो भने मान्छेले अब मास्क लगाएर हिँड्ने अब अहिले त लकडाउन पनि खासै कडै छैन किनभने आवाजावत गर्ने हिसाबले त मान्छेहरू स्वदेशको रूपमा बाहिर हिँड्न पाइ नै राखेको अवस्था छ अब मा के अरे यात्रुवाहक सवारी साधन नचले तापनि अन्य हिसाबमा जनजीवन सामान्य भएको कारणले गर्दाखेरि मान्छेहरूले आफ्नो सावधानीका उपाय जस्तै स्वास्थ्य सामग्रीका उपाय कुनै सङ्घ संस्थामा कार्यालयमा जाँदाखेरि चाहिँ बाहिर हात धोएर जाने त्यस्तै गरी तपाईँको मास्क लगाएर जाने अथवा चाहिँ अब यो अरू बेला हात मिलाउने गर्ने चलन हुन्थ्यो भने अहिले त हात नमिलाउने र परेबाट नमस्कार गर्ने यो खालको जुन अलिकति फेरिएको यो दिनचर्या अथवा यो चाहिँ उहाँहरूको जुन व्यवहार चाहिँ फेरिएको छ यो सावधानीका हिसाबले हेर्ने हो भने तर अन्य हिसाबमा चाहिँ जनजीवन अलिक सामान्य नै भन्ने खालको अवस्था छ अनि जस्तो यो जोर कि बिजोर प्रणाली छ मानिसहरूलाई भिडभाडमा जाँदाखेरि अलिकति दूरी कायम गर्ने कुरा छ यो चिजहरूको चाहिँ कतिको पालना गरिएको छ धनकुटा अब पहाडी जिल्ला भएको हिसाबले त्यति धेरै चाप हुने खालको जिल्ला पनि होइन अलिकति अन्य चाहिँ ठुला बजारका हिसाबले अलिकति चहलपहल अलिक कम नै हुने जिल्ला भएको हिसाबले पनि यहाँ त्यति धेरै त्यो खालको प्रणाली कार्यान्वयनमा ल्याइएको खालको अवस्था हामीले पाउँदैनौँ प्रकाशजी किनभने यहाँ त्यति धेरै भिडभाड पनि हुँदैन अब पहाडी जिल्लाको बजार भएको हिसाबले गर्दा र पहाडी जिल्ला भएको हिसाबले गर्दाखेरि यहाँ सामान्यतया मान्छेले आफै स्वतस्फूर्त रूपमा चाहिँ मास्क लगाउने अब हातमा चाहिँ त्यही सेनिटाइजरहरू युज गर्ने बेला बेला हात धुने यस्तै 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 तरिकाले सावधानी अपनाए तापनि त्यो जोर बिजोर प्रणाली अथवा त्यो खालको सिस्टमहरू चाहिँ यहाँ कार्यान्वयन भएको छैन प्रकाशजी अनि छ नि रविन्दजी जस्तो यो चाहिँ अब सरकारले जस्तो कतिपय सन्दर्भमा चाहिँ जस्तो अब जस्तो क्वारेन्टिन भवनहरू चाहिँ प्रायः जसो स्कुललाई नै बनाउने गरेको देखिन्छ जस्तो धनकुटामा चाहिँ के अनुभव छ जस्तो अनलाइन क्लास सञ्चालन गर्ने भनिएको छ कतिपय ठाउँमा सञ्चालन पनि गरिएको छ र कतिपयले लिएका छन् कतिपयले लिएका छैनन् यसले अनेक खालको अलिकति समस्या ल्याए पनि भनिएको छ दुई खालको विद्यार्थी उत्पादन हुनुभयो भनेर चिन्ता पनि प्रकट गरिएको छ धनकुटाको आफ्नै अभ्यास के छ धनकुटामा प्रकाशी हजुरले अघि जोड्नु भयो जस्तै अब अनलाइन कक्षाबाट पनि पढाउने क्रम चलिरहेको छ अहिले अहिले चाहिँ अब अनलाइनको माध्यमबाट अब विभिन्न विद्यालयहरूले र जुन जिल्ला स्तरबाट पनि त्यो हिसाबमा अनलाइन कक्षाको माध्यमबाट विद्यार्थीहरूलाई पढाउने र जो अनलाइनको पहुँचमा पुग्न सक्छन् उनीहरूले चाहिँ पढ्ने क्रम अहिले पनि चलिरहेको छ अब विद्यालय त अब देशभरकै अवस्था उस्तै नै हो त्यो हिसाबले हेर्ने हो भने विद्यालय खुलेका छैनन् अब समग्रमा विद्यार्थीहरूले कक्षा कोठामा गएर पढ्न नपाए तापनि उनीहरूले अनलाइन कक्षा मार्फत पढिरहेका छन् अब धेरै विद्यालयहरू त क्वारेन्टाइनकै रूपमा प्रयोग गरिएका छन् पालिकाहरूमा भएका विद्यालयहरू र त्यो हिसाबले पनि अब क्वारेन्टाइन जाउन्जेलसम्म त्यहाँ विद्यालय चाहिँ सुचारू गर्छ पनि एक हिसाबले भन्ने उनीहरूले अप्ठ्यारै छ त्यो कारणले गर्दा समग्र अहिले विद्यालयमा गएर पढ्ने भन्दा पनि अनलाइन कक्षाको माध्यमबाट जो चाहिँ अनलाइन कक्षाको पहुँचमा पुग्न सक्ने विद्यार्थीहरू छन् जहाँ चाहिँ नेटको सुविधा चाहिँ छ जसले चाहिँ नेटको पहुँचमा पुग्न सक्छन् उनीहरू चाहिँ अनलाइन कक्षाको पहुँचमा पुगेर पढिरहेका छन् तर अरू विद्यार्थीहरू भनेको चाहिँ अब घरमै रहेर आफै स्वाध्ययन गर्ने गर्ने गरेको पाउँछौँ प्रकाश हामीले समग्रमा हेर्ने भने हजुर रविन्दजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि सहकर्मी रविन कटेल हुनुहुन्थ्यो धनकुटाबाट धनकुटाको स्थितिको बारेमा उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो धनकुटामा अलिकति बेग्लै प्रकारको स्थिति देखिएको छ र धनकुटामा कुरा गर्दाखेरि जस्तो त्यहाँ 8 मानिसहरू सङ्क्रमित देखा परेका थिए र ती मानिसहरू निको भएर घर फर्किएका छन् त्यहाँ स्वास्थ्यकर्मीलाई पनि
जस्तो त्यहाँ 8 जना मानिसहरूमध्ये जस्तो स्वास्थ्यकर्मी पनि संक्रमित भएका थिए र अन्य जिल्लाहरूमा चाहिँ बाहिरबाट आएका व्यक्तिहरूमा संक्रमण देखा परेको थियो तर थन्कोटामा त्यही भएको व्यक्ति जसको ट्राभल हिस्ट्री पनि थिएन अन्यत्र हिँडेको गएको पनि कुनै रेकर्ड थिएन त्यस्तो व्यक्तिलाई पनि संक्रमण भएको स्थिति थियो तर अहिलेसम्म पनि त्यसको स्थिति खुलिसकेको छैन के कारणले र कसरी ती व्यक्ति जो कहीँ गएका थिएनन् उनलाई संक्रमण भयो भन्ने कुराको अहिलेसम्म पनि त्यहाँ खुलेको छैन र बाँकी त्यसपछि चाहिँ मानिसहरूलाई संक्रमण भएको छैन धनकुटामा र एकजना मानिस धनकुटाकै संक्रमण भएको कुरा आएको छ तर उनी काठमाडौँमै रहेको कुरा पनि आएको छ र यस खालको स्थितिले धनकुटाले अलिकति आफूलाई सुरक्षित महसुस गरेको छ र उसले सुरक्षित यसकारण महसुस गरेको छ कि अरू व्यक्तिलाई संक्रमण भएको छैन र क्वारेन्टिनमा भएका व्यक्तिहरू पनि सामान्य अवस्थामै रहेका छन् र तर पनि भारतबाट आउने व्यक्तिहरूको क्रम र अन्य देशबाट आउने व्यक्तिहरूको क्रम चाहिँ जारी नै रहेको छ धनकुटाको अवस्था अलिकति बेग्लै प्रकारको रहेको छ पहाडी जिल्ला अलिकति सुरक्षित र शान्त देखिएको छ यसपछि हामी तराईको जिल्ला सप्तरीमा लाग्नेछौँ सप्तरीमा हाम्रा सहकर्मी एमके माझी हुनुहुन्छ एमकेजी सप्तरीको चाहिँ अवस्था के छ एमकेजी संक्रमण अवस्था के छ कसरी परीक्षण भइरहेको छ अलिकति जानकारी गराउनुहोस् न प्रकाश यो सप्तरीमा आजसम्मको मितिमा कुल 226 जना कोरोना संक्रमित भइसकेको पुष्टि भइसकेको अवस्था छ र त्यसमध्ये 94 जना निको भएर घर फर्किसकेका छन् भने अहिले पनि 132 जना संक्रमितहरूको स्थानीय राजगिरी स्थित साई कृष्ण अस्पतालको आइसोलेसन कक्षमा उपचार भइरहेको अवस्था छ प्रकाशजी अनि जस्तो एमकेजी यो 226 जना जो संक्रमित रहेका छन् अनि बाँकी जो क्वारेन्टिनमा रहेका छन् क्वारेन्टिनको चाहिँ अवस्था अलिकति बताउनुहोस् त क्वारेन्टाइनको सन्दर्भमा भन्नुपर्दा सप्तरीमा आशङ्कितहरूको लागि चाहिँ राख्नको लागि कुल 97 एउटा क्वारेन्टाइन केन्द्रहरू बनाइएको थियो खास गरेर अधिकांश क्वारेन्टाइनहरू विद्यालयभित्र बनाइएको छ र त्यहाँ पनि अहिले चाहिँ कुनै कुनै क्वारेन्टाइन केन्द्रहरूबाट व्यवस्थापन उचित व्यवस्थापन भएन खानपिन सयमा आएन स्वच्छ पानीको व्यवस्था भएन शौचालयको अभाव हो लगायतका गुनासोहरू आइरहने र केही क्वारेन्टाइन केन्द्रहरूमा नालाबारी समेत भएको थियो 2 दिन पहिले र अहिलेको अवस्थालाई स्थानीय प्रशासनले अनि जिल्ला स्वास्थ्य कार्यालयले क्वारेन्टाइनहरूलाई व्यवस्थापन गर्ने र स्थानीय तहहरूको समन्वयमा त्यसले व्यवस्थित गर्ने काम भइरहेको जनाइएको छ प्रकाशजी र एउटा खास समस्या यहाँ के देखियो के हो भने कुल 103 बेडको आइसोलेसन कक्ष निर्माण गरिएको थियो जिल्लाभरिमा त्यो राजबिराज स्थित साई कृष्ण अस्पतालमा र चाहिँ संक्रमितको संख्या 132 पुगेको अवस्थामा बेडको अभाव भएको थियो र अहिले पनि आजको मितिमा पनि 6 जना संक्रमितहरू क्वारेन्टाइनमै बसिरहेको अवस्था पनि हो तर यहाँ स्थित भीम दलगन नेपाली सेनाको भीम दलगनको समन्वय र सहयोगमा अहिले चाहिँ यो साई कृष्ण अस्पतालको आइसोलेसनमा थप 65 वटा बेड चाहिँ निर्माण कार्य भइरहेको र अन्तिम चरणमा त्यो आइसोलेसन बेडहरू निर्माण कार्य पुगिसकेको जानकारी स्थानीय प्रशासनले दिएको छ प्रकाशजी एमकेजी जस्तो यो तपाईँले जुन भन्नुभयो नि 103 बेडको आइसोलेसन कक्ष छ तर 125 जना संक्रमित भएपछि अब कहाँ राख्ने भन्ने समस्या भयो अब जस्तो अब सेनाले त बनाइरहेको छ तर यो नबनाउन्जेल चाहिँ यी संक्रमितहरू कहाँ छन् त अहिले संक्रमितहरू मध्ये केहीलाई थप बेड राखेर आइसोलेसनमा व्यवस्थापन गरिसकेको छ र 6 जना संक्रमितलाई चाहिँ अहिले बेडको व्यवस्थापन गर्ने काम जारी नै रहेकोले साँझसम्म ल्याइसक्ने र अहिले ती 6 जना संक्रमितहरू तिलासी कोइलारी गाउँपालिका स्थित क्वारेन्टाइन केन्द्रमा छुट्टै कोटामा चाहिँ राखेर अहिले त्यहाँ व्यवस्थापन गरिएको अवस्था छ प्रकाशजी अनि जस्तो अब यो टोटलमा त त्यहाँ 226 जना संक्रमित रहेका छन् अब तपाईँले जुन भन्नुभयो भने 65 बेडको फेरि अर्को एउटा आइसोलेसन कक्ष नेपाली सेनाले बनाइरहेको छ छिटै सिद्ध्याउला त्यो बनाइसकेपछि त्यहाँ राखिएला अब त्यहाँ अनुमान के गरेको छ एमकेजीजी कति मानिसहरू संक्रमित हुनसक्छन् र कति मानिसको लागि आइसोलेसन कक्ष बनाउनु पर्ने हुनसक्छ भनेर के तयारी के अनुमान गरिएको छ सन्दर्भमा मैले जिल्ला सुरक्षा समितिसँग पनि जिज्ञासा राखेको थिएँ उहाँहरूले पनि आकलन गर्न नसकेको अवस्था हो किनभने सीमावर्ती भारतीय क्षेत्रबाट घर फर्किनेहरूको क्रम अझ पनि जारी छ र यस यो यतिको संख्यामा संक्रमित फेला पर्न सक्छ भन्ने अनुमान पनि थिएन पूर्व तयारी पनि थिएन त्यस कारण अलिकता
व्यवस्थापनमा समस्या देखिएको हो र यद्यपि अहिले पनि त्यो भारतीय नाकाहरूबाट सुनौली नाका सप्तरी जिल्लाको लागि एउटा सुनौली सीमा अहिले मात्र खोलिएको अवस्था हो र त्यो नाकाबाट अहिले पनि घर फर्किनेहरूको संख्या बढिरहेको अवस्था हो र त्यस कारण अलिक व्यवस्थापन गर्न चुनौती थपिएको हो। अर्कोतिर यो तराई मधेसमा वर्षेनी बाढीले ठुलो जनजन क्षति गर्ने गरेको अवस्था पनि हो र त्यसको व्यवस्थापन पनि एउटा चुनौतीको रूपमा देखा परेको छ र समग्रमा भन्नुपर्दा अहिले स्थानीय प्रशासन कोरोनाको जोखिम न्यूनीकरण व्यवस्थापनका साथसाथै यो बाढीको जोखिमबाट पनि कसरी अब यो क्षेत्रलाई जोगाउने जिल्लालाई जोगाउने भने दुईटै कोणबाट आफ्नो काम चाहिँ गरिरहेको र हाई अलर्ट अवस्थामा रहेको जानकारी दिएको छ प्रकाशजी। एमकेजी जस्तो यो हामीले कोरोनाको कुरा गऱ्यौँ, तपाईँले बाढीको नै कुरा यसमा थपि नै हाल्नुभयो, किनभने हरेक बर्खामा यो समस्या हामीले भोग्नु नै पर्छ। पाहाडमा पहिरो जाने, तराईमा डुबान हुने यो समस्या हामीले हरेक वर्ष भोगिरहेका छौँ। यसको बारेमा यसपटक अलिक ध्यान दिएलान् भनेको, यसपटक झन् कोरोनाले गर्दाखेरि सबैको ध्यान यतातर्फ गइ नै हाल्यो। अर्को एउटा कुरा नि एमकेजी, जस्तो चाहिँ यो अब कोरोनादेखि बाहेक अन्य सामान्य रोग लागेका, दीर्घ रोग लागेका मानिसहरूको उपचार गर्नु पर्यो भने चाहिँ अहिले सप्तरीमा कति सजिलो छ? खास गरेर प्रकाशजी, यो सन्दर्भमा अहिले अधिकांश चिकित्सकहरूको तयारी र स्थानीय प्रशासनको तयारी कोरोना जोखिम नियन्त्रणतिर गएकोले अवश्य पनि केही अन्य बिरामीहरूलाई उपचारमा समस्या परेको अवस्था सबै हो, तर पनि स्थानीय गजेन्द्र नारायण सिंह अस्पतालमा चाहिँ ती बिरामीहरूलाई कोरोना बाहेकका जुन अन्य रोगबाट पीडित भएकाहरू छन् तिनीहरूको उपचार व्यवस्था मिलाइएको छ र कोरोनाको सन्दर्भमा चाहिँ छुट्टै एउटा आइसोलेसन चाहिँ व्यवस्था गरेर उनीहरूको उपचार सबै छुट्टै राखेको अवस्था पनि हो। त्यस कारण अन्य रोगका बिरामीहरूलाई पनि खासै समस्या अहिले सप्तरीमा देखेको छैन प्रकार। एमकेजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी एमके माझी हुनुहुन्थ्यो सप्तरीबाट, र सप्तरीको अवस्थाको बारेमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यहाँसम्म 226 मानिसहरू सङ्क्रमित देखिएका छन् सप्तरीमा, र त्यसमध्ये पछिल्लो समय 125 जो सङ्क्रमित देखिए, तर सप्तरीमा 103 बेडको एउटा आइसोलेसन कक्ष रहेको थियो र पछिल्लो समय 125 सङ्क्रमित भइसकेपछि सबैको व्यवस्थापन भयो, तर बाँकी 6 व्यवस्थापन हुन सकेन, जसले गर्दा उनीहरू क्वारेन्टिनमै अलग्गै एउटा कोठामा बसिरहेका छन्। र यसको व्यवस्थापनको लागि भनेर नेपाली सेनाले अर्को एउटा 65 बेडको आइसोलेसन कक्ष निर्माण गरिरहेको छ, त्यो ठाउँमा व्यवस्थापन गर्ने तयारी भइरहेको छ। यसले के देखाउँछ भने कि हामी कहाँ कति मानिसहरू सङ्क्रमित हुन सक्छन्, आइसोलेसन कक्ष कति आवश्यक पर्छ र त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुराको सन्दर्भमा तथ्याङ्कहरू सङ्कलन नगरिएको, सूचनाहरूको विश्लेषण नगरिएको कुरा यहीँबाट पनि बुझ्न सकिन्छ। यसले गर्दा सङ्क्रमित भएका व्यक्तिहरू पनि क्वारेन्टिनमै बस्नुपर्ने अवस्था बनेको छ, यो भनेको राम्रो पक्ष कदापि होइन। यो सप्तरीपछि हामी एकछिन बर्दियातर्फ लाग्नेछौँ। बर्दियामा हाम्रो सहकर्मी मुरली गोडिया हुनुहुन्छ। मुरलीजी, हजुर प्रकाशजी, के छ बर्दियाको अवस्था, के छ सङ्क्रमितहरू? अब यो पनि अब जस्तो सीमावर्ती जिल्लामै पर्यो, भारतसँग प्रत्यक्ष नाका भएको, त बाहिर भारतबाट नेपाल प्रवेश गर्ने मानिसहरूको संख्या र सङ्क्रमितको संख्या कस्तो छ? पक्कै पनि बर्दिया जिल्ला विशेष गरी प्रदेश नम्बर 5 किनारमा रहेको र भारतको उत्तर प्रदेशसँग सिमानाका जोडिएको जिल्ला हो र बर्दिया जिल्लामा अहिलेसम्म विशेष गरी कोरोना भाइरस 8 स्थानीय तह, बर्दियामा भएका 8 स्थानीय तहमा चाहिँ कोरोनाको सङ्क्रमण देखिसकेको अवस्था छ भने अहिलेसम्म बर्दिया जिल्लामा जम्मा 165 कोरोना सङ्क्रमित फेला परेका छन् र बर्दिया जिल्लामा पछिल्लो समय जुन सुरुमा चाहिँ जुन लकडाउन जारी भएपछि बिचमा जुन भारतमा रेलवे सेवा सञ्चालन भइसकेपछि जुन हाम्रा नागरिकहरू भित्रिने क्रम थियो त्यो क्रम चाहिँ पछिल्लो समय एकदमै न्यून हुँदै गएको छ, रोकिँदै गएको छ, जसले गर्दा यहाँ त्यस्तो समस्या चाहिँ देखिएको छैन र पछिल्लो समय जुन बर्दियामा कोरोना सङ्क्रमितहरू देखिएका छन् उनीहरूलाई बर्दिया जिल्लाकै विभिन्न क्वारेन्टाइनहरूमा राख्ने र आइसोलेसनहरूमा राख्ने जुन कार्य सञ्चालन भइरहेको थियो त्यसले निरन्तरता पाएको छ भने पछिल्लो जानकारी अनुसार बर्दिया जिल्लामा 148 स्थानमा चाहिँ क्वारेन्टाइनहरू निर्माण गरिएको अवस्था छ र जहाँ चाहिँ
41,569 बेड संख्या रहेको छ र हालसम्म क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या पनि पछिल्लो समय घट्दै गएको हामीले जानकारी प्राप्त भएको छ प्राप्त गरेका छौँ। र बर्दिया जिल्लामा अहिलेसम्म जुन कोरोना संक्रमितहरू फेला परेका छन् ती 165 जना मध्ये विशेष गरी बर्दिया जिल्लाका अहिले 93 जना उपचार गराइरहेका छन् भने बाँकी चाहिँ 72 जना चाहिँ अहिले निको भएर घर फर्किसकेको अवस्था छ बर्दियामा। प्रकाशजी मोटेजी, जस्तो यो तपाईँले जुन अहिले विवरण दिनुभयो नि 72 जना निको भएर घर फर्केका छन् बाँकी उपचारको क्रममा रहेका छन् भनेर, सुरुको दिनमा बर्दियामा जुन एउटा असहज अवस्था थियो नि, एउटा बालिकालाई उपचारको लागि ल्याउँदाखेरि पनि अवरोध गरिएको जुन अवस्था थियो नि, त्यो अवस्थाबाट आजसम्म आइपुग्दाखेरि, जस्तो हिजो त कोरोना लाग्यो भनेपछि त्यो गाउँ त्यो मानिस सबैलाई चाहिँ अलिकति बहिष्करणमा राखेको स्थिति, आज चाहिँ मानिसहरू के ठानिरहेका छन् बर्दियामा कि रोगलाई कति डरलाग्दो रूपमा लिइरहेका छन्, यसबाट जोगिनको लागि व्यक्तिगत रूपमा कस्तो सुरक्षाहरू अप्नाइरहेका छन्? पक्कै पनि प्रकाशजी, बर्दिया जिल्लामा जुन पहिलो बर्दियाको सदरमुकाम गुलरियादेखि करिब 40 किलोमिटर पश्चिम पर्ने राजापुर नगरपालिकामा वडा नम्बर 5 की जुन 11 वर्षीय बालिकालाई पहिलो पटक बर्दियामा कोरोना संक्रमण देखिएसकेपछि जुन समस्या सिर्जना भएको थियो, बाँके लग्ने या दाङ लग्ने र बाँकेमा बिरामीहरूको चासो बढी भएपछि दाङ लग्ने कुरा आएपछि र त्यहाँको एक गाउँपालिकाले चाहिँ लग्न नदिने गरी जुन विज्ञप्ति नै निकाल्यो, त्यसपछि चाहिँ जुन सिर्जना अवस्था भएको थियो त्यो अवस्थालाई मध्यनजर गर्दै बर्दियाका स्थानीय तह प्रशासनले एकदमै समन्वयकारी भूमिका निर्वाह गर्दै विभिन्न स्थानमा क्वारेन्टाइनहरू निर्माण गर्ने त्यसपछि आइसोलेसनहरू निर्माण गर्ने जुन कार्यमा तीव्रता देखाएका थिए त्यसले गर्दा पनि पक्कै पनि अहिले चाहिँ बर्दिया जिल्लामा त्यो कुरा चाहिँ सहज भएको छ। र जुन निको भएर जुन समाजमा फर्किरहेको अवस्था जुन व्यक्तिहरू छन् तिनीहरूले पनि समाजमा गई आफ्ना नजिकका भेटघाट सम्पर्कमा आएका व्यक्तिहरूलाई सोही सरह नै प्रचार प्रसार गर्ने, नातिनालाई आग्रह गर्ने, उच्च सावधानी अप्नाउनु पर्ने, भिडभाडमा नजानु पर्ने, उनीहरूको सन्देशले पनि केही यहाँका नागरिकहरूलाई पक्कै पनि सहज गरेको अवस्था छ। तैपनि बर्दिया जिल्ला जुन एउटा सिमानाकासँग जोडिएको र विशेष गरी जुन भिडभाड हुने ठाउँमा मान्छेहरू बढी जम्मा भए भने त्यस्तो ठाउँमा चाहिँ उच्च सावधानी अप्नाउनु पर्ने चाहिँ नागरिक स्तरबाट सचेतना चाहिँ पछिल्लो समय फैलिएको अवस्था चाहिँ सबै मुरलीजी, जस्तो अन्त्यमा एउटा कुरा सोध्न चाहे, जस्तो चाहिँ मानिसहरू निको भएर घर जान्छन्, कतिपय मानिसहरू चाहिँ क्वारेन्टिनमा नेगेटिभ रिपोर्ट आएपछि घर फर्किन्छन् नि, ती मानिसहरूलाई आफ्नो टोलमा आफ्नो गाउँमा गइसकेपछि स्थापित हुनको लागि त्यहाँको सोसाइटीले उनीहरूलाई कतिको सजिलैसँग एक्सेप्ट गर्छ अथवा यसलाई कोरोना लागेको हुनसक्छ कि भनेर अलिक पर बस्ने त्यो टाइपको व्यवहार देखाउँछन् कि सजिलै ठिक छ भनेर एक्सेप्ट गरिरहेका छन्, के छ स्थिति बर्दियाको? बर्दियामा जुन कोरोना संक्रमितहरू जुन निको भइसकेपछि जब घर फर्किन्छन् पक्कै पनि एउटा मानवको सोचाइमा चाहिँ त्यो आउँछ, तर चाहिँ बर्दियाको हकमा चाहिँ त्यस्तो अहिलेसम्म देखिएको चाहिँ छैन, त्यस्तो सुनिएको पनि छैन, किनकि उनीहरू घर फर्किसकेपछि उनीहरूलाई पोजिटिभ तरिकाले चाहिँ लिने, किनकि यो अब जसलाई पनि लाग्न सक्ने भएकाले पनि चाहिँ उनीहरूलाई समाजमा सहज रूपमा सहज वातावरणमा चाहिँ उनीहरूलाई एक्सेप्ट गर्ने चाहिँ भएको अवस्था छ, र त्यस्तो त्यस्तो चाहिँ त्यस्तो नकारात्मक लिएको या बाहिर आएको चाहिँ हामीले जानकारी प्राप्त गरेका छैनौँ। प्रकाशजी मुरलीजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रो सहकर्मी हुनुहुन्थ्यो मुरली गोरिया बर्दियाबाट, र बर्दियाको स्थितिको बारेमा उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। बर्दिया अलिकति सीमावर्ती जिल्ला हो, प्रदेश 5 पर्दछ, र भारतबाट नेपाल प्रवेश गर्ने व्यक्तिहरूमा अत्यधिक मात्रामा त्यो संक्रमण देखिएकै कारणले त्यहाँ संक्रमितको संख्या बढेको थियो, र तर राम्रो एउटा पक्ष के छ भने त्यहाँ उपचारपछि 72 मानिसहरू निको भएर घर फर्किसकेका छन्, र ती मानिसहरू जो फर्किए उनीहरू सुरक्षित छन्, जो मानिसहरू क्वारेन्टिनमा छन् ती मानिसहरूको परीक्षण आदि चलिरहेको छ। त्यति डरलाग्दो र चिन्ताजनक अवस्था बर्दियामा देखिएको छैन, यो जानकारी हाम्रा सहकर्मीले दिँदै हुनुहुन्थ्यो। यो बर्दियाको खबरपछि अहिलेको लागि कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।